नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसनको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसनको कन्सेप्ट र त्यसै गरी यसलाई क्यालकुलेट कसरी गर्ने, फ्रम मिन, मिडियन र मोडबाट मिन डेभिएसन कसरी क्यालकुलेट गर्ने र यसको मेरिट्सको बारेमा थाहा पाइसकेका छौँ योभन्दा अघिकै भिडियोहरूमा। र आज हामी यो भिडियोमा यसको बेफाइदाको बारेमा चर्चा गर्नेछौँ यो भिडियो मार्फत। र हाम्रो पहिलो डिमेरिट्स छ मिन डेभिएसनको, त्यो भनेको यसले नेगेटिभ साइनलाई इग्नोर्स गर्छ, भनेको नेगेटिभ साइनलाई लिँदैन, यसले मोडुलस लिएर त्यो नेगेटिभ साइनलाई पोजिटिभमा बदल्छ, वाइल टेकिङ द मोडुलस भ्यालु अर द एब्सोल्युट भ्यालु भनेर भनिएको छ। र जहिले पनि मिन डेभिएसन हामीले क्यालकुलेट गर्दा नेगेटिभ भ्यालुलाई इग्नोर गर्छौँ र पोजिटिभ बनाएर यसरी लेख्छौँ। त्यही भएर हामीले मोडुलसको युज गर्छौँ यसमा, एक्स बार माइनस एक्स माइनस मिडियन, एक्स माइनस मोड, एक्स माइनस मिन, यसरी हामीले मोडुलस भ्यालु लिएर यसलाई क्यालकुलेट गरेका हुन्छौँ। र यसरी नेगेटिभ भ्यालुलाई इग्नोर गर्नु यसको डिमेरिट्स हो। र त्यसै गरी यसको अर्को डिमेरिट्स भनेको यसले चाहिँ फर्दर म्याथमेटिकल क्यालकुलेसन अथवा ट्रिटमेन्टको लागि हेल्प गर्दैन अथवा यो सुइटेबल हुन्न। हामीलाई चाहिएको फर्दर म्याथमेटिकल क्यालकुलेसन, जस्तै कि स्ट्यान्डर्ड डेभिएसन फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि युज हुन्छ, किनभने यसले कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न सहयोग आउँछ। तर यसरी यो मिन डेभिएसन ले फर्दर म्याथमेटिकल क्यालकुलेसन गर्न सहयोग पुर्याउँदैन। र त्यसै गरी यो नै यसको डिमेरिट्स हो। र त्यसै गरी अर्को डिमेरिट्स छ, यो चाहिँ ओपन इन्डेड क्लास हुँदाखेरि कम्प्युट गर्न सकिन्न, जस्तै कि लेस देन फाइभ, यसरी फाइभ टु टेन, टेन टु फिफ्टिन, यसरी क्लास इन्टरभल छ, अथवा फिफ्टिन एन्ड एबो, यसरी क्लास इन्टरभल यता नि ओपन यता नि ओपन गरेर दियो, अथवा कुनै एकतिर ओपन गरेर दियो अथवा अर्कोतिर ओपन गरेर दियो अथवा दुवैतिर ओपन गरेर क्लास इन्टरभल दियो भने हामीले यस्तो बेलामा मिन डेभिएसन क्यालकुलेट गर्न सक्दैनौँ। र इट इज एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ, भन्नुको मतलब यसको भ्यालु स्याम्पल टु स्याम्पल एकदमै भ्यारी हुन्छ, एउटा स्याम्पलदेखि अर्को स्याम्पल सम्म भ्यालुहरू एकदमै भ्यारी भइरहेको हुन्छ। र यो नै यसको अर्को डिमेरिट्स हो। र त्यसै गरी जब मोड क्यालकुलेट गर्न सकिन्न, इलडिफाइन्ड हुन्छ, त्यति बेला मिन डेभिएसन टेकन फ्रम मोड हामीले क्यालकुलेट गर्न सक्दैनौँ। यो यसको अर्को डिमेरिट्स हो। जब मोड नै डिफाइन छैन भने, मोड नै क्यालकुलेट गर्न सकिन्न भने, त्यति बेला हामीले मिन डेभिएसन टेकन फ्रम मोड हामीले क्यालकुलेट गर्न सक्दैनौँ। र यो अर्को यसको डिमेरिट्स हो। र त्यसै गरी अर्को डिमेरिट्समा हामी चर्चा गर्दा यसले चाहिँ एक्युरेट रिजल्ट दिन सक्दैन, त्यो पनि इन्क्लुड गराउन सक्छौँ। यो पनि यसको डिमेरिट्स अन्तर्गत पर्छ। र त्यसै गरी अर्को डिमेरिट्स भनेको यो रेयरली सोसियोलोजिकल स्टडीमा रेयरली युज हुन्छ, एकदमै विरलै युज हुन्छ, यो पनि यसको डिमेरिट्सभित्र पर्छ। यसलाई पनि हामी डिमेरिट्सभित्र राख्न सक्छौँ। यसरी एक्युरेट रिजल्ट नदिनु अथवा सोसियोलोजिकल स्टडीमा युज नहुनु, यो पनि डिमेरिट्सभित्र हामी राख्न सक्छौँ। एकदमै सजिलो छ यो पोइन्ट्सहरूलाई सम्झिनु होला, बुझ्नु होला र यसलाई दिमागमा राख्नु होला, किनभने तपाईँहरूलाई यो मेरिट्स डिमेरिट्स थाहा पाउनाले रिजल्ट इन्टरप्रिटेसन र क्यालकुलेसनको लागि एकदमै हेल्पफुल हुन्छ। र त्यसै गरी यो भिडियोलाई हेर्दा कुनै कन्फ्युजन छ तपाईँहरूलाई, अथवा अन्य भिडियोहरू हेर्दा पनि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849958 95 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजन राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र
यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।